कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 सिमलफाटाकी 62 वर्षीय सीता देवी नेगीले नेपाल प्रहरीमा जागिरे छोरो गुमाए यता परिवारकै विचल्ले भएको बताइन्। टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी हवलदार जनक बहादुर नेगीका श्रीमती परमा देवी नेगी 5 छोरा छोरी लिएर माइती घरमा आश्रय लिइरहेकी छिन्। छोरो मारिएको 3 वर्ष बितिसक्दा पनि घटनाका आरोपीलाई दरिलो कारवाही हुन नसकेको भन्दै जनककी आमा सीता देवीका आँखा रसाए। उनले हरेक पल छोरालाई सम्झिरहेको बताइन्। मेरो जेठो दाइ टुरै हुन्छ, के गर्ने अब, जहरी नि उफ्रो गर्दियो अब के गर्नु, जहरी उनलाई हज गरिदियो, जो म हज हो घर परिवारको जेठो छोराले छाडेर जाँदा असह्य पीडा भएको बुबा वीरसिंह नेगीले बताए। जनकका बुबा वीरसिंह नेगीले पीडित परिवारलाई कहीँ कतैबाट सहयोग नभएको दुखेसो पोखे। उनले घटना घटेको 3 वर्ष हुँदासम्म पनि दोषीमाथि कारवाही नभएकोमा झन पीडा थपिएको बताए। 25-24 हाम्रो चाहिँ मतलब नियमअनुसारले र अब चाहिँ मतलब मेरो भन्ने कुरो के छ भनेपछि अब आजभोलिको जमानामा महिलाहरूको चाहिँ मतलब हक बढी भएको कारणबाट उनीहरूले मनमानी गरेर चाहिँ एउटा चाहिँ मतलब ज्येष्ठ नागरिकलाई छोडेर उतातिर त्यस्तो बस्नु त अलि अप्ठ्यारो हो, तर बसे तापनि तर हेर्नु अब अब ऊ नै हो, अब आउँ बोलाए पनि त हेर्नुपर्छ, सासुसासुलाई पनि हेर्नुपर्छ, ल ठिक छ, तर घटना घट्यो हो त मेरो एक बच्चालाई सँगसँगै के त सरकारीमा उहाँ गर्नुपर्ने केही न केही चाहिँ मतलब आमा बुवाहरूलाई केही न केही सुविधाहरू होइन भर भरोसा कमाउने उयो हो भनेपछि हामीले भन्ने कुरो केही छैन हजुर। चाहिँ सोही घटनामा सादत प्राप्त गरेका कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 कलवापुरका प्रहरी निरीक्षक बलराम विष्टको परिवार पनि शोकमय छ। विष्टकी धर्मपत्नी मन्दरा देवी विष्ट घटनापछि घर बाहिर निस्कन सकेकी छैनन्। पति वियोगको पीडाले रुँदै उनले पीडकलाई कारवाहीमा भएको ढिलाइले आफू थप पीडामा परेको दुखेसो पोखिन्। मन्दरा देवी भावुक हुँदै छोरा छोरीहरूले राम्रोसित बुबालाई चिन्न र बुबा भन्न नपाएको बताइन्। केटाकेटीले बो भन्नु नआइपायो, चिनिएको नआइदिन बोला चिन्ने बेला तह गरिदिए, अब मेरो हातमा कस्तो लाग्यो, तेरो कसो लाग्यो, खाएँ म कहाँ गइया छ खाने, कहाँ जानेले मुनि पनि मान्नु, मेरो हातमा कसो हेर तँलाई थाहा हो, 16 वर्षमा बिहा भयो, चिन्न पर्छ थिएन, अहिले 49 वर्षमा तह घटना गरिदियो, अब यो अपराध लाग्दा कहो नै लाग्दो टिकापुर घटनाका पीडित परिवारका छोरा छोरीहरूलाई सरकारले निशुल्क शिक्षा दिने भने पनि हालसम्म केही सुनवाई नभएको उनको भनाइ छ। उनका छोरा छोरी विद्यालयमा अध्ययनरत छन्। टिकापुर घटनामै ज्यान गुमाएका कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगरका प्रहरी निरीक्षक केशव बोहराका परिवार पनि हत्यामा संलग्नलाई कारवाही नभएको प्रति निराश छन्। बोहराका श्रीमती र छोराछोरी काठमाडौँमा बस्दछन्। केशवका भाइ महेश बोहराले घटनाका दोषीलाई कारवाही भए मात्र पनि मृत आत्माले शान्ति पाउने बताए। उनले यदि ठूलो घटनाका दोषीलाई कारवाही गर्न पनि सरकार गम्भीर नभएको भन्दै पीडकलाई राजनीतिकरण गरेर उन्मुक्ति दिन नहुने बताए। त्यत्रो त्यत्रो घटनाहरू बरन्जेलाई हो जुन अन्य फौजहरूले देखायो त्यसमा एकदम निराश हुन्छ। एकातिर केही दिन पहिले सुर्खेतमा भएको घटनाले गर्दा पुलिसहरूलाई हतियार बोक्न दिएको, तर सशस्त्र सङ्घमा भयो हुँदाहुँदै पनि उनीहरूले हवाई फायरसम्म गरिदियो। त्यसपछि अब त्यो लखेटी लखेटी खेत खेतहरूमा फुगाइ फुगाइ मारेको छ नि त त्यहाँ अब कि प्रहरीले पनि 2-4 मान्छे मारे भएपछि दोहोरो भयो भन्ने कुराहरू हुन्थ्यो होइन। आफूहरूसँग हतियार हुँदाहुँदै पनि उनीहरूले कसैलाई नमारेको अवस्थामा अब त्यसो गर्दाखेरि
2072 भदौ 7 गते भएको टिकापुर घटनामा एक बालक सहित 7 जना सुरक्षाकर्मीले ज्यान गुमाएका थिए। उक्त घटनाको मुद्दा अझै कैलाली जिल्ला अदालतमा विचाराधीन छ। घटनाका मुख्य अभियुक्त मध्ये 23 जना कैलाली कारागार र मुख्य आरोपी रेशमलाल चौधरी केन्द्रीय कारागार काठमाडौँको पूर्वपक्षका लागि थुनामा छन्। अभियुक्तका आश्रित 2 बाल बालिका पोखराको बाल सुधार गृहमा छन्। पीडित परिवारका सदस्यले दोषीमाथि छिट्टै कारवाही भएको हेर्न चाहेका छन्। भाग्यश्री शाहको रिपोर्ट।